Let's unbox this. सोचेको भन्दा चाहिँ निकै ठुलो रहेछ है. It's a base plate. Base plate. Oh. Controller. मैले सोचेको त अलिकति ठुलो होला जस्तो लाग्यो तर it's not that big. है मलाई यो चाहिँ दामी लाग्यो किन पहिलाकोमा चाहिँ डल्लो थियो यसमा चाहिँ अहिले PS को लोगो मात्र छ PS को लोगो कन्ट्रोलर चाहिँ मलाई एकदमै राम्रो लाग्यो है HDMI safety guide don't need that now PS5 UC real deal चाहिँ यो हो oh my god so that's it pretty straightforward हैन अब यो बेस प्लेट चाहिँ यदि फ्ल्याट बोर्ड राख्ने हो भने चाहिँ यो बेस प्लेट काम लाग्छ स्ट्यान्ड अप गर्नलाई चाहिँ खासै जरुरी छैन त्यति नै हो अब एक दुईवटा गेम खेलिन्छ लेट्स सी